निर्वाचनमा रेणु दाहाल हारिन् भने देश दुर्घटनामा जान्छ। शेरबहादुरले रुखको धज्जी उडाए चितवनमा गएर र हँसिया अथोडामा भोट हाल्नु भने सबैले। खासमा प्रचण्डजी के भन्दै हुनुहुन्छ? काठमाडौँमा चाहिँ हिजो प्रचण्डले चाहिँ हँसिया अथोडा चाहिँ चाहिएन उसलाई, अरूलाई त्यहाँ टिक्नै नदिएर उम्मेदवारै बन्न नदिने, फिर्ता लिनै लगाउने। यो कुनै लोकतन्त्र हो? त्यो अधिकार खोजिदिनुको मतलब के हो त? उनीहरूको त लोकतन्त्र हराए। मुख्य नेताहरू र उनीहरूका परिवारहरू उम्मेदवार बनाउने र तिनीहरूले जिताउने। जेसुकै गरून् प्रचण्डले, उसलाई केही मतलब छैन। उनको प्रधानमन्त्री पद सुरक्षित रहन्छ, त्यसको ग्यारेन्टी प्रचण्डले ल्याएको छ। चितवनका मान्छे चाहिँ अलिकति भयभीतै भएको छ। प्रचण्डले के चाहिँ गर्न आँटेको, के चाहिँ सजाय दिने हो अब हामी चितवनका मान्छेलाई? अब यो परिवारवाद परिवारतन्त्र चाहिँ हाबी भयो। यस्तो चिज किन पैदा भयो? हाम्रो टाउकाको मूल्य तोक्ने त शेरबहादुर। अब यसलाई सैद्धान्तिक वैचारिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो प्रचण्डको सबैभन्दा ठुलो असफलता ती देखियो नि त। उनलाई लाजै नभइकन अब त उनले चाहिँ लाल सलामको सट्टा चाहिँ उनले जय नेपाल भन्न थाले। जय नेपाल भन्न थाले। छोरी चाहिँ रुख र चारतारे झन्डाको टोपी लाएर घुमिराखेकी छ। सोझो र गतिशील मान्छे हो, लाटो सोझो। तर उनलाई धूर्त भनेर सामान्य मान्छेले चिन्ने चाहिँ एक नम्बरको धूर्त भनेर चिन्छ। र पतन हुनुलाई उनले गतिशीलता मान्ने गरे। त्यो उनलाई त एक प्रकारले धन्यवादै दिनुपर्छ। उनले शेखर कोइरालाले आँट गर्न नसकेको कुरा उनले गरिदियो। जेसुकै होस्, कारवाही गर, पार्टीबाट हटाइदेऊ। विचार, राजनीति, सिद्धान्त, नैतिकता सबै छोडिदिइसक्यो उनीहरूले। सुविधा कहाँबाट पाइन्छ अनि त्यहाँबाट पदहरू कहाँबाट पाइन्छ। अहिले दुई थरी कम्युनिस्ट देखाएको छ। अब मान्छेले नाकै थुनेर हिँड्नुपर्ने भइसक्यो। तपाईँहरू सिद्धान्त विचार भन्दै सिद्धिनु कति भनिरहनुहुन्छ यो। अब यो माओवादी केन्द्रमा चाहिँ अब झन् बढ्ता देखिनु दुर्भाग्यको कुरा। विकास ओइरिने भयो भनेर भनिराखेको बेलामा जनतामा यो व्यवस्थाप्रति भ्रम थियो। ओहो, साँच्चै आएछ। अब बहिष्कार भनौँ भने त त्यो गर्न दिँदैन। यो व्यवस्थालाई हामीले नङ्ग्याउनै नपर्ने भयो, उनीहरू आफैले नङ्गिरहेको। प्रचण्डलाई के नङ्ग्याइदिनु पर्यो? अब उनले सबै लुगा फुकालेर आफै हिँडिरहेछ। अब के यो मान्छे नाङ्गो छ भनेर किन भनिरहनु पर्यो? चुनावकै कारणबाट चाहिँ पार्टी फुटेको देखिन्छ। अलिकति ढाँटछल गरेर बाहिरबाट हेर्दाखेरि चाहिँ उग्र वामपन्थी देखिन्छ, बाह्य रूप चाहिँ। तर चाहिँ भित्रबाट चाहिँ यो के छ भने दक्षिणपन्थी छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति देशभक्त गणतान्त्रिक मोर्चाका अध्यक्ष एवं क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल हामीसँग हुनुहुन्छ। गजुरेलजी, स्वागत छ। धन्यवाद। पछिल्लो समय प्रचण्डजी गठबन्धन र चितवन चर्चामा छ। समग्र राष्ट्रको राजनीति चितवनमा केन्द्रित गरेर त्यही खालको धाक धम्की पनि गठबन्धनका दलहरूले दिइराखेका छन् र निर्वाचनमा रेणु दाहाल हारिन् भने देश दुर्घटनामा जान्छ। प्रचण्डजी यसो भन्दै हुनुहुन्छ। खासमा प्रचण्डजी के भन्दै हुनुहुन्छ र प्रचण्डजीको राजनीति अहिले कहाँ पुगेको हो? गजुरेलजी, यसलाई कसरी हेर्नुहुन्छ? त्यो चितवनको यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ बताउनुहोस् त। अब प्रचण्डको राजनीति चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो। जनयुद्धको खास कालखण्डमा उनलाई नायकै त्यत्रो जनयुद्धको नेतृत्व गरेका नायक भनेर उनलाई चिन्थे। मान्छेहरूलाई उनलाई हेर्न भनेर टाढाबाट मान्छेहरू आउँथे सार्वजनिक। त्यही पात्र अहिले के भएको छ भने घट्दै गएर अब खलपात्र बन्ने, खलनायक बनेका छ। र हुँदाहुँदै उनले त चितवनमा चाहिँ शेरबहादुरले विचित्रको कुरा भयो। शेरबहादुरले रुखको धज्जी उडाए चितवनमा गएर र हँसिया अथोडामा भोट हाल्नु भने सबैले। र काठमाडौँमा चाहिँ हिजो प्रचण्डले चाहिँ हँसिया अथोडा चाहिँ चाहिएन उसलाई, र अब चाहिँ रुखमा भोट हाल्नु भनेर रुखको प्रचार चाहिँ प्रचण्डले गर्यो। र प्रचण्ड अब हुँदाहुँदै रुख चिन्हको प्रचार गर्ने र छोरीलाई जसरी पनि जिताउने ठाउँमा खुम्चिँदै गएर त्यहाँसम्म पुगेका छन्। र यो गठबन्धनको जहाँसम्म सवाल छ, यसलाई त लोकतन्त्र मान्नेहरू, हाम्रो कम्युनिजम मान्नेको त कुरै छोडौँ, लोकतन्त्र मान्ने प्राध्यापकहरू, बुद्धिजीवीहरूले भनिरहेका छन् यो त लोकतन्त्रै रहेन। अब यो लोकतन्त्र भन्ने यस्तो कहीँ संसारमा हुँदैन यो लोकतन्त्र। किनभने यो केमा अब यो कस्तो तन्त्र भयो भने 5वटा पार्टीले गठबन्धन गर्ने र त्यहाँबाट चाहिँ अर्कालाई आफ्नो पार्टीकालाई उठ्न पनि नदिने, उम्मेदवार बन्नै पाउँदैन। किनभने चितवनमा त प्रतिबन्ध लगाए। अब जगन्नाथ अहिलेसम्म अडिरहेको
अरूलाई त्यहाँ टिक्नै नदिएर उम्मेदवारै बन्न नदिने, फिर्ता लिनै लगाउने, अब गृहमन्त्रीलाई नै पठाउने धम्क्याउने, योसम्म चाहिँ नि गरेर चाहिँ उनीहरूले जिताउन कोसिस गरिरहेका छन्। र यो कुनै लोकतन्त्र हो? लोकतन्त्रमा त पहिले त पार्टीमा लोकतन्त्र हुन्छ, त्यो पार्टीले चाहिँ पार्टीका मान्छेहरू चाहिँ उम्मेदवार बन्ने अधिकार हो नि त। त्यो अधिकार खोजिदिनुको मतलब के हो त? उनीहरूको त लोकतन्त्र हराए। हुनसक्छ त्यो आन्तरिक पार्टीमा चुनाव पनि हुनसक्छ, उम्मेदवार को बन्ने, मेयर को बन्ने भन्नेमा चुनाव हुनसक्छ नि त पार्टी। तर सिपीजी यस्तो कुरामा नि त्यो लोकतन्त्रको दुहाई दिने नेपाली काङ्ग्रेस यति धेरै लाचार किन भएको होला चितवनमा? जस्तो प्रचण्डले हाँस्य हतौडामा भोट गरेनन् र चितवनका जनताले दबाब दिनुभयो भने, अनावश्यक दबाब दिनुभयो भने, भोट हाल्नु भएन हाँस्य हतौडामा भने दुर्घटनामा जान्छ परिस्थिति भन्नुहुन्छ। मेरी छोरी जिताउनु भएन भने दुर्घटना गराइदिन्छु भन्दै हुनुहुन्छ प्रचण्डजी। यस्तो खालको अभिव्यक्तिलाई, यस्तो खालको चिन्तनलाई त्यति निरीह भएर काङ्ग्रेस किन हेरिराखेको छ? यति लाचार काङ्ग्रेस किन छ भन्ने प्रश्न हो नि त अहिलेको, होइन? हो, यो मुख्य प्रश्न पनि हो। किनभने अहिले यो गठबन्धन चाहिँ कसको स्वार्थ पुरा गर्नको निम्ति चाहिँ बनाइएको हो त भन्दा मुख्य नेताहरू र उनीहरूका परिवारहरू उम्मेदवार बनाउने र तिनीहरूलाई जिताउने, योसँग जोडिएको छ। अब चितवनमा गएर उनले चाहिँ प्रचण्डले चाहिँ मतदाताहरूलाई धम्क्याए, सारा गरे। अहिले त्यसको विरोध पनि भएको छ, त्यो राम्रै कुरा हो, किनभने निरङ्कुशताको विरोध अलिअलि हुन पनि थालेको छ। अब शेरबहादुरलाई अरू जेसुकै भनुन्, उनले जेसुकै गरून् प्रचण्डले, उसलाई केही मतलब छैन। उनको प्रधानमन्त्री पद सुरक्षित रहन्छ, त्यसको ग्यारेन्टी प्रचण्डले ल्याएको छ। अब अहिले हुँदाहुँदै यो चर्चा पनि चल्न थालेको छ कि रामचन्द्र पौडेल चाहिँ किन त्यति बिधि उसको भयो त, उनलाई पनि राष्ट्रपतिको चाहिँ ऊ चटाइदिएछन् भन्ने छ प्रचण्डले। भनेपछि उनीहरूलाई पदहरू पाएपछि अब शेरबहादुर देउवाको पृष्ठभूमि त त्यस्तै छ नि। पदको निम्ति त उनले चाहिँ इतिहासमा दुईवटा ठुल्ठुला चाहिँ घटनाहरू घटाएका छन्। एउटा नेपाली काङ्ग्रेसले फुटाइदिए, अर्को चाहिँ भएको चाहिँ प्रजातन्त्र पनि लगेर चाहिँ राजालाई बुझाइदिए पदको निम्ति। त्योसम्म गर्न सक्ने जुन चाहिँ पात्र हुन्, उनले त्यही कुरो दोहोऱ्याएका छन्। अहिले प्रचण्डलाई बोकेर हिँडेर नै मेरो यो जोगिन्छ, प्रधानमन्त्री बन्न सकिन्छ भन्ने चाहिँ उनलाई लागेको छ गहिरोसँग। त्यो हो पनि एक हदसम्म। त्यसो हुनाले चाहिँ उनी जे पनि गर्न तयार छन्, जति योभन्दा पनि लाचार पनि हुन तयार छ शेरबहादुर र काङ्ग्रेस, सम्पूर्ण काङ्ग्रेसलाई नै उनले त्यस्तो बनाइदियो। किनभने नेतृत्वको भूमिका त महत्त्वपूर्ण हुन्छ। सिपीजी एउटा कुरा, प्रचण्डलाई धेरै लामो समयदेखि जान्नुहुन्छ नजिकबाट तपाईँले। प्रचण्डको राजनीतिक चरित्र, प्रचण्डले गर्न सक्ने भूमिका, प्रचण्डका राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबैलाई नजिकबाट जानेको मध्ये एउटा नेता तपाईँ हो। प्रचण्डले नेपाली राजनीतिमा अब दुर्घटना घटाइदिन सक्ने स्थिति छ कि छैन? प्रचण्डको त्यो तागत छ कि छैन? अब प्रचण्डसँग उनी जे भन्दैछन् त्यस्तो तागत हो कि कायरता हो प्रचण्डको? अब त्यो त उनको धम्की हो। त्यो जसरी पनि जित्ने उनीहरूको सूत्र नै शेरबहादुर देउवा र प्रचण्ड चितवन जाँदाखेरि एउटै सूत्र चाहिँ उनीहरूले दोहोऱ्याए, जसरी पनि रेणुले जित्नुपर्छ। जसरी पनि भनिसकेपछि यदि चाहिँ अब काङ्ग्रेसहरूले काङ्ग्रेसलाई भोट हाले भने उनले जित्दिनन्, काङ्ग्रेसहरूलाई भोट हाल्न दिनु हुँदैन। अनि काङ्ग्रेसहरूलाई तर्साउनलाई खास गरेर उनले त्यो कुरा गरे। अब घटाउनको निम्ति त के छ भने अहिले सङ्क्रमणकाल भएको हुनाले यहाँ चाहिँ यहाँका आन्तरिक शक्तिहरू पनि, शक्ति केन्द्रहरू पनि अब यो मौकाको फाइदा उठाउन खोजिरहेका छन् र बाह्य शक्ति त झन् उनीहरूले चाहिँ एमसिसीबाट उनी पसिसकिन्। पुराना असमान सन्धि सम्झौता छँदैछन्, एमसिसी लिएर अमेरिका पछि नै छ। भनेपछि यस्तो बेलामा प्रचण्डले जुन चाहिँ भनिरहेका छन् त्यो कतैतिर मिलेर उनले त्यो षड्यन्त्र गर्न अथवा त्यो गर्न सक्दैनन् भन्ने कुरा चाहिँ होइन। उनी पनि जे पनि गर्न तयार हुने मान्छे हुन्, आफ्नो सत्ताको निम्ति, आफ्नो स्वार्थको निम्ति जे पनि गर्न तयार हुने भएको हुनाले उनले त भूमिका खेल्न सक्छन्। त्यसकारण त्यो उनले जुन त्रास देखाइरहेका छन् मान्छेलाई भयभीत अहिले बनाइदिएको छ। चितवनका मान्छे चाहिँ अलिकति भयभीतै भएको छ, के चाहिँ गर्ने हो अब, होइन? अब प्रचण्डले के चाहिँ गर्न आँटेको, के चाहिँ सजाय दिने हो अब हामी चितवनका मान्छेलाई? अब काङ्ग्रेसलाई भोट हाले बापत के सजाय पाइने हो भनेर चाहिँ काङ्ग्रेसका समर्थकहरू त्रसित भएर जस्तो बुझिन्छ। सिपीजी यो एउटा पाटो भयो। अर्को पाटो जसरी छोरी केन्द्रित राजनीति भएको छ, मेरी छोरी जिताइदिनु भयो भने म धेरै उत्साहित हुन्छु
र यो 10-15 वर्ष 20 वर्ष यो गठबन्धनलाई म डोर्याउँछु, यसलाई कायम पनि राख्छु मेरो छोरीले जितिन् भने। प्रचण्डजी यसो पनि भन्दै हुनुहुन्छ। यो गठबन्धनको अवस्था कस्तो देख्नुहुन्छ? विचित्र लाग्दो छैन यो अवस्था? अब यो कसरी 15-20 वर्षसम्म जान सक्ने सम्भावना छ बताउनुहोस् त। अब यो गठबन्धन त यो निरङ्कुशता केही व्यक्तिहरूको निरङ्कुशता हो। मैले अस्ति चाहिँ म बाह्र प्रसादतिर रौतहटतिर जाँदाखेरि एयरपोर्टमा चाहिँ नेपाली काङ्ग्रेसको एकजना नेता भेट्नुभएको थियो, प्रमुख नेता। यसमा चर्चा चल्यो, उनलाई मैले के भने अब जनतालाई जनताको कुरा निकालेका थिए। अब जनताको लागि तपाईँहरूले एउटा काम गरिदिए हुन्थ्यो, तपाईँहरूबाट अब त जनताले के आशा गर्ने छ? एउटा काम कमसेकम गरिदिएको भए त्यो ओलीलाई पनि ल्याएर जोडिदिएको भए हुन्थ्यो नि गठबन्धन। 6वटा पार्टी मिलेपछि त अनि त्यहाँबाट अरू यो चुनाव त नगर आए पनि हुन्छ। अरू आफ्ना पार्टीका तलकालाई डन्डा लगाएर तिमीहरू चुप लाग भनेपछि चुप लागिहाल्ने खालका कार्यकर्ताहरूसँग देखिए, त्यस्तै भनेपछि अब त्यो कार्यकर्तालाई डन्डा लगाइदिएपछि अब चुनाव नगरे पनि हुन्छ। अनि त्यो सिट बाँडफाँड गर्नहरूको निम्ति अब तपाईँहरूको समस्या पर्ने केमा हो भने प्रधानमन्त्री को बन्ने भन्नेमा समस्या बन्ने गोला हालिदिनुहोस् न। किन यत्रो चुनावको 13 अरब रुपियाँ त कमसेकम बच्ने थियो नेपालको। यो श्रीलङ्काको बाटो गइरहेछ यहाँको अर्थतन्त्र भनेर चाहिँ यो तथ्याङ्कहरूले देखाइरहेको बेलामा 13 अरब बच्नु भने पनि ठुलै कुरा हुन्थ्यो। तपाईँले त्यो चाहिँ गर्न भ्याउनु, त्यो चाहिँ गर्न सक्नु। त्यति गरिदिएको भए कमसेकम जनतालाई अलिकति राहत मिल्थ्यो। त्यो पनि गर्नु भएन भन्दाखेरि उनी चाहिँ भनेपछि अब यो निरङ्कुशता चरम अवस्थामा पुगिसक्यो र यसले चाहिँ लोकतन्त्रका सबै मर्यादाहरू, लोकतन्त्रमा पनि जुन चाहिँ नि बुर्जुवा लोकतन्त्रमा पनि केही न केही त हुन्छ नि पोजिटिभ पक्ष त्यसको, त्यो पनि यहाँ आएर नेपालमा चाहिँ त्यसको चाहिँ केही पनि देख्नु छोडियो। अब भनेपछि यिनीहरूले लोकतन्त्र, उनले भन्ने गरेको लोकतन्त्र, त्यहाँबाट जनताका अधिकारहरू अनि देशको समृद्धि, यो सबै कुरालाई सिद्ध्याएर अब उनीहरू केमा लागेका छन् भने परिवारतन्त्र। परिवारमा अब कसैले श्रीमतीलाई उठाएका छन्, कसैले छोरीलाई उठाएका छन्, कसैले ज्वाइँलाई उठाएका छन्। अब यो परिवारवाद परिवारतन्त्र चाहिँ हाबी भयो। सिपीजी यो बेला यो गठबन्धन कसले गराइदियो? यो गठबन्धन कसले बनाइदिएको? यो किन यस्तो भएको? यो विचार नमिल्ने, यो एउटा विजातीय जस्तो, अप्राकृतिक जस्तो यस्तो चिज किन पैदा भयो भन्ने विषयमा धेरै मानिसहरूले विभिन्न खालका दृष्टिकोणहरू राखिरहेका थिए। तर अहिले पछिल्लो समय खुलेर यो चाहिँ अमेरिकी प्रभावको र अमेरिकी लगानीको र अमेरिकी योजनाको गठबन्धन हो र त्यसको सबैभन्दा प्रमुख गोटी चाहिँ शेरबहादुर र प्रचण्ड नै भए भन्ने खालको रूपमा, नाङ्गो रूपमा अहिले यो खालको चर्चा उठेको छ। के साँच्चै यो अमेरिकीहरूको पोलिसीलाई अगाडि बढाउने गठबन्धन हो? उनीहरूले तयार गरिदिएको चिज हो यो गठबन्धन भन्ने विषय अहिले प्रश्नको विषय बनेको छ। बताइदिनुहोस् त के हो? यसमा चाहिँ मलाई पनि सत्यता छ, किनभने जुन ढङ्गले एमसिसी पारित भयो त्यसमा दुईवटा पात्रहरू चाहिँ अमेरिकी दलालमा सबैभन्दा अगाडि आएका दुईवटा पात्रहरू देखा परे। हुन त उनीहरूको पक्षमा त धेरैले नै यहाँ बोले, धेरै बुद्धिजीवीहरू, दलालहरू, त्यहाँ भएका अमेरिकामा चाहिँ पिआर लिएर बस्नेका परिवारका मान्छेहरू, यहाँ नेपालमा भएका सुविधा पाइरहेका, अमेरिकन सुविधा पाइरहेका बुद्धिजीवी भनाउँदाहरू धेरैले नै बोले। तर त्यहाँ निर्णायक भूमिका चाहिँ दुईजनाले, मुख्य भूमिका उनीहरूको शेरबहादुर देउवा र प्रचण्ड। शेरबहादुर देउवाले खुलेआम त्यसको वकालत गर्दै गरे पहिलेदेखि नै र अमेरिकी पक्षमा चाहिँ उनले चाहिँ त्यो वातावरण बनायो। अर्को चाहिँ उनले चाहिँ प्रचण्डले चाहिँ के गरे भने अलिअलि उनको पार्टीभित्रका र बाहिर भएका चाहिँ एउटा वामपन्थी भन्नेहरू, देशभक्त भन्नेहरूले चाहिँ जो यो उसको एमसिसीको विरोधमा थिए तिनलाई चाहिँ सिद्ध्याउने काम, तिनको बुद्धि भुट्ने र तिनलाई चाहिँ आत्मसमर्पण गराउने काम चाहिँ प्रचण्डले गरे र दुइटै मिलाएर त एमसिसी त शानदार ढङ्गले चाहिँ संसदबाट पारित भयो। जबकि त्यो वर्षौँदेखि पारित भएको थियो। त्यो काम गरे बापत त अमेरिकाले त उनीहरूलाई त जति चाहिँ इनाम जति दिए पनि कमै हुन्छ। त्यसकारण सायद अमेरिकाले केही गराइदिएको हो भन्ने देखिन्छ, किनभने यो प्राकृतिक गठबन्धन हुँदै होइन। उदाहरणको लागि भन्नुहोस् न, शेरबहादुर देउवाले जनयुद्धको बेलामा हाम्रो टाउकाको मूल्य तोक्ने त शेरबहादुर उनीको सरकारले तोकेको हो। त्यो बेला त प्रचण्डको पनि तोकिया थियो। भनेपछि उनीसँग यति सहज रूपमा चाहिँ जसरी चाहिँ गठबन्धन गर्यो
न काङ्ग्रेसले नीति फेरेको छ। त्यो बेलाको नीति र ल परिवर्तन हुन सक्छन् राजनीतिक पार्टीहरू, उनको नीति बदलिएको भएदेखि सकारात्मक भएको भए, देशभक्त बनेको भए त अर्कै कुरा, तर काङ्ग्रेसले त नीति फेरेको छैन। भनेपछि त प्रचण्ड कहाँ पुग्यो त भन्दाखेरि यो चाहिँ सामान्य प्राकृतिक कालको चाहिँ गठबन्धन होइन। यो अप्राकृतिक गठबन्धन चाहिँ कुनै बाह्य शक्तिको उसमा भएको छ र त्यो सम्भवतः अहिले एमसिसीको प्रकरण हेर्दाखेरि चाहिँ यो चाहिँ अमेरिकाले नै मानिसहरूले जे चर्चा गरेका छन् यसमा सत्यता हुनसक्छ भन्ने बढी छ। जस्तो गठबन्धन बनेको छ अहिले, यो गठबन्धनमा देखा परेका जुन खालका चुनौतीहरू पनि छन्, गठबन्धनभित्रै चुनौती खडा भएको पनि देखिन्छ। तर समग्रमा गलत किसिमको गठबन्धन गर्दा गर्दै पनि काङ्ग्रेसलाई जसरी नाकीमा डोरी लाएर प्रचण्डले हिँडाउन सक्नु भएको छ, यो चाहिँ सफलता हो, एक खालको सफलतै हो यो भन्ने खालको कुरा पनि अहिले उठेको छ। प्रचण्डले काङ्ग्रेस घिसारेको यो दृश्य सफलता हो कि असफलता हो प्रचण्डको, एउटा त्यो बताइदिनुहोस्। र काङ्ग्रेसभित्र जगन्नाथ पौडेल खालको प्रवृत्ति जो विकास भयो, नझुक्ने सिद्धान्तनिष्ठ जस्तो खालको ढङ्गले जो प्रवृत्ति काङ्ग्रेसभित्र विकास भएको छ, अब यसले काङ्ग्रेसलाई कतातिर लैजान्छ? यो प्रवृत्ति अब विकास हुन्छ कि माइनस हुन्छ? प्रचण्डको सफलता हो कि होइन? यी दुईवटा कुरा बताइदिनुहोस् त सिपीजी। अब यसलाई सैद्धान्तिक वैचारिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो प्रचण्डको सबैभन्दा ठुलो असफलता। यसको निम्ति चाहिँ यो गठबन्धनको निम्ति उनले सबै त्याग्नु पर्यो। उनले विचार, राजनीति, दर्शन, सिद्धान्त, नीति सबै परित्याग गरे, नैतिकता सबै परित्याग गरेर उनी त्यसमा गएका छन् प्रचण्ड। ती देखियो नि त, उनलाई लाजै नभइकन अब त उनले चाहिँ लाल सलामको सट्टा चाहिँ उनले जय नेपाल भन्न थाले। जय नेपाल भन्न थाले। छोरी चाहिँ रुख र चारतारे झन्डाको टोपी लाएर घुमिराखेकी छ। लाएर घुमिरहेको चाहिँ भनिसकेपछि त त्यो सबै गुमाएर उनले यो जति प्राप्त गरे नि, त्यो चाहिँ उनको ठुलो असफलता हो। सैद्धान्तिक रूपले, वैचारिक रूपले भनियो भनेदेखि त यो सामान्य मान्छेले यस्तो चाहिँ बाटो रोज्दैन, सामान्य मान्छेले। तर प्रचण्ड चाहिँ के भयो त भने उनले चाहिँ यो जुन बाटो रोजेका छन्, उनले देख्दाखेरि चाहिँ शेरबहादुरलाई उनले घुमाए जस्तो देखिन्छ, तर वास्तवमा चाहिँ सबै कुरा सिद्ध्याएर विचार, राजनीति, सिद्धान्त, नैतिकता सब भइसक्यो त मान्छे नै के भयो र त्यो मेरो गतिशीलता हो भनेर परिभाषित गरिराखेका छन्। एक पङ्क्तिबाट हेरो भने मान्छेले मलाई अस्थिर देख्छन्, रूपान्तरण र अग्रगमनको पङ्क्तिबाट उभिएर हेरो भने मलाई गतिशील देख्छन्। म गतिशील पनि हो मान्छे, वास्तवमा म चाहिँ सोझो र गतिशील मान्छे हो, लाटो सोझो र गतिशील मान्छे हो भन्ने उहाँको तर्क छ। अब यो आन्दोलनहरूमा क्रान्तिकारी सिधा मान्छे हो प्रचण्ड। अब खोइ उसलाई, मलाई त त्यस्तो लाग्दैन। त्यति धूर्त मान्छे भनेर सबैले चिन्छन् उनलाई, तर आफूले आफैलाई सोझो भन्दा पनि रहेछन्। तर उनलाई धूर्त भनेर सामान्य मान्छेले चिन्ने चाहिँ एक नम्बरको धूर्त भनेर चिन्छ। अब त्यो व्यक्तिगत स्वभाव जेसुकै होस् त्यतापट्टि नजाउँ, तर उनी जे भनिराखेका छन्, म चाहिँ यसैलाई गतिशीलता भनेको छन्। पहिलेदेखि नै उनले यो कुरो भन्दै आएका थिए र पतन हुनुलाई उनले गतिशीलता मान्ने गरे। जस्तो हामी जनयुद्धबाट शान्ति प्रक्रियामा आयौँ, शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि के भयो भने छोड्दै गए, एजेन्डा छोड्दै गएर हुँदाहुँदै लोकतान्त्रिक गणतन्त्रमा पुग्यो। अब त्यहाँ प्रतिक्रियावादी कित्तामा गएर पतन हुनुलाई उनले गतिशीलता गरे। त्यसैलाई उनले गतिशीलता भनेर परिभाषित गरेको हुनाले यो चाहिँ मार्क्सवादी दृष्टिकोणबाट र सामान्य राजनीतिक नैतिकताको दृष्टिकोणबाट चाहिँ यो उनको पतन हो। तर त्यसैलाई उनले गतिशीलता भनिदिएछन्। अब के गर्ने, यसको दबाई छैन। अब के उनले भन्न पाउँदैनौँ भन्ने कुरा नि भएन। सिपीजी, यो प्रचण्डजीको यो खालको पतन भनौँ या गतिशीलता उनको भाषामा जेसुकै होस्, यसले पैदा गरेको काङ्ग्रेसभित्रको जुन विग्रह छ नि, यसलाई कसरी हेर्नु भएको छ? मैले अघि जगन्नाथजीको एउटा प्रवृत्ति भने, यसलाई कसरी हेर्नुहुन्छ? अब यो चाहिँ के भने, अब केही जगन्नाथ प्रवृत्ति जो नेपाली कङ्ग्रेसमा देखा परेको छ, त्यो उनलाई त एक प्रकारले धन्यवादै दिनुपर्छ। भने शेखर कोइरालाले आँट गर्न नसकेको कुरा उनले गर्थे। शेखर कोइराला पनि यो गठबन्धनको विरोध त गरे उनले, तर अडिन सकेन। किनभने शेरबहादुरले चाहिँ उनलाई भनेको कुरा नि बाहिर सार्वजनिक भएको थियो।
अब गठबन्धन नगरी कसरी हुन्छ? तपाईँ त हार्नु नै भयो, गठबन्धन भए भए तपाईँ हार्नुहुन्थेन संसदमा। म नै झन्डै हारिसकेको थिएँ भनेपछि त हामी ढुक्क हुनको निम्ति गठबन्धन चाहिएन। कस्तो कुरा नबुझेको भनेपछि उनले कुरा बुझे जस्तो गरेका छन् र उनी चाहिँ अब त्यसको धेरै वकालत गरेका छैन। त्यस्तो प्रकारको जगन्नाथ खालको प्रवृत्ति चाहिँ अहिले कङ्ग्रेसमा जो देखा परेको छ, यो चाहिँ स्वाभिमानीहरूको चाहिँ प्रवृत्ति भन्ने लाग्छ मलाई। एक थरी स्वाभिमान पनि गुमाएका पद पैसा इत्यादिको निम्ति एक थरी त्यस्ता मान्छेहरू छन् देखा परे धेरै पार्टीमा, सबैमा पार्टीमा त नभनु, केही पार्टीमा संसदीय पार्टीमा केही त्यस्ता देखा परे। जस्तो नेपाली कङ्ग्रेसमा पनि एउटा प्रवृत्ति चाहिँ त्यो देखा पर्यो, स्वाभिमान। जेसुकै होस्, कारबाही गरे गर, पार्टीबाट हटाइदेऊ, तर म छोड्दिनँ भन्ने चाहिँ प्रवृत्ति हो। यसलाई हामीले चाहिँ पोजिटिभ भन्नुपर्छ यसलाई, किनभने त्यो स्वाभिमान नै जनता सबैले गुमाएर देशै चाहिँ पतन यस्तो ढङ्गले पतन हुने हो कि स्वाभिमान चाहिँ नि भेट्न गाह्रो हुने त्यतातिर गइरहेको बेलामा हामीले अहिले चाहिँ सबै नेपाली स्वाभिमानी हुनुपर्छ भन्ने एजेन्डा पनि यहाँको लागि सकारात्मक एजेन्डा हो। स्वाभिमानी नेपाली भन्न थाल्नुपर्ने भयो, किनकि इतिहासमा त हामी स्थापित थियौँ स्वाभिमानी भनेर। तर यहाँ केही पार्टीहरू, केही संसदीय पार्टीका केही नेताहरूले एकदम बेइमान र चाहिँ स्वाभिमान नभएको जातिको रूपमा चाहिँ यहाँ पुर्याउन आँटेको बेलामा यो जुन प्रवृत्ति देखा परेको छ, यसलाई हामीले राम्रै मान्नुपर्छ। सिपीजी, यो प्रवृत्ति चाहिँ के हो भने माओवादी केन्द्रमा चाहिँ देखा परेको र त यो मैले यही जोड्न खोजिरहेको थिएँ। क्रान्तिकारी, आफूलाई परिवर्तनकारी यत्रो लडेका, जनयुद्ध लडेका, जनमुक्ति सेनासम्म भूमिका निर्वाह गरेका, मर्न एउटा विचार आस्था र रूपान्तरणका निम्ति, परिवर्तनका निम्ति, समानताका निम्ति, समाजवादका निम्ति, साम्यवादका निम्ति मर्ने मार्नेसम्मको सङ्घर्ष गर्न पनि तयार भएर लडेका माओवादी कार्यकर्ताहरू किन प्रचण्डका दास भए? किन प्रचण्ड जे भन्छन् त्यही क्रान्ति हो, प्रचण्ड जे भन्छन् त्यही रूपान्तरण हो, प्रचण्ड नै सबै थोक हो भनेर अहिले पनि घुँडोमुन्टो गरेर किन त्यहाँ जोतिएका छन् र उम्मेदवारी दिँदै ठाउँ उपमेयर, ठाउँ मेयरका पदमा उम्मेदवारी दिँदै हिँडेका छन् ती मान्छेहरू? यो देख्दा तपाईँलाई कस्तो लाग्छ? किन काङ्ग्रेसभित्रको पङ्क्ति, पार्टी पङ्क्ति जतिको पनि विचार र स्वाभिमानको विषयमा माओवादी पङ्क्तिमा नदेखिनु भनेको त यो चरम विरक्त लाग्दो सङ्कटको विषय होइन यो? यसलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ हो, किनभने एउटा कुरो के सत्य हो भने त्यहाँ चाहिँ प्रचण्डको पक्षमा जति लागेका छन् तिनीहरूले यो सबै प्रचण्डको गलत प्रवृत्तिहरू, यसले सिद्धान्त विचारलाई परित्याग गर्यो, यसले आत्मसमर्पण गर्यो भन्ने थाहा भएका मान्छेलाई थाहा छ तिनीहरू जी। यी जो उम्मेदवार भएर भोट माग्दै हिँडेका छन् त्यहाँ पार्टीभित्र भएका, हामीतिर भएका पनि त्यो पद पैसा सुविधा खोज्ने जति थिए नि, यी बिकुवाहरू चाहिँ गए नि त, हाम्रो पार्टीबाट अलग भएर गए। कोही अहिले एमालेमा छन्, उनीहरूलाई अरू छोडिदिइसके उनीहरूले। प्रचण्डकै जस्तै विचार, राजनीति, सिद्धान्त, नैतिकता सबै छोडिदिइसके उनीहरूले। अब लाभ कहाँबाट हुन्छ? त्यो प्रचण्डले मात्रै पाउँदैन त्यो लाभ, सबैले सेयर गर्छ। अहिले सबै पाएछ नि त, प्रचण्डले बनाइदिनुपर्छ, उनले पाइहाल्छ। त्यसकारण चाहिँ सबै चाहिँ प्रचण्डको वरिपरि घुम्छ। उनलाई यो नैतिकताको कुरा हो कि होइन, यो कम्युनिजमको सिद्धान्तले यसलाई के भन्छ, यो विचार र राजनीति सही हो कि होइन भन्नेसँग उनलाई मतलब छैन। सुविधा कहाँबाट पाइन्छ अनि त्यहाँबाट पदहरू कहाँबाट पाइन्छ, अब उनीहरू सबै त्यसरी लागेका छन् र उनीहरूले चाहिँ सबै कुरा त्याग छ। यो कम्युनिस्टहरूमा चाहिँ मान्छेले भन्ने गर्थे, म पहिले सुरुमा कम्युनिस्ट पार्टीतिर आकर्षित हुँदाखेरि एकजना पुरानो हाम्रो चाहिँ कम्युनिस्ट नेता हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कम्युनिस्टहरू चाहिँ भनेका कस्ता हुन् भनेदेखि त्यतिखेर कुखुराको फुल भन्नुहुन्छ, तुलना गर्नुहुन्थ्यो। यो चाहिँ कुखुराको फुल जस्तो हो, यो चाहिँ धेरै तागत दिन्छ, धेरै राम्रो हो, यो खाँदाखेरि हृष्टपुष्ट हुन्छ होइन। जसले घरमा पनि त्यो पाल्न सक्छ कुखुरा, यसलाई जसले पनि प्रयोग गर्न सक्छ, सबैको लागि सहज छ, यो यति राम्रो चिज हो यो प्रयोग। तर चाहिँ यो राम्रो हुँदाखेरि त यो पौष्टिक हुन्छ, सारा हुन्छ। तर यो बिग्रियो भने चाहिँ यस्तोसँग बिग्रिन्छ कि त्यो उसले पौष्टिक मात्रै नहुने होइन कि दुई चार घरै गनाउने बनाइदिन्छ, त्यति दुर्गन्धित हुन्छ। त्यस कारण कम्युनिस्ट भनेको चाहिँ त्यस्तै हो भन्नुहुन्थ्यो। अहिले ठ्याक्कै त्यस्तो लाग्छ। अहिले दुई थरी कम्युनिस्ट देखाएको छ, एउटा चाहिँ बिग्रिएको गनाएको कुखुराको फुल, अब मान्छेले नाकै थुनेर हिँड्नुपर्ने भइसक्यो। अब जसले आफूलाई कम्युनिस्ट पार्टी भन्छन्, माओवादी केन्द्र भन्छन्, के भन्छन्, नाम राखेका छन्,
तिनीहरूलाई अब मान्छेले चाहिँ जनतैले नाकै थुनेर हिँड्नुपर्ने हुन थालिसक्यो। त्यसकारण अब अर्को थरी चाहिँ के भनेदेखि अब सबैले चाहिँ अब जस्तो हाम्रै पार्टीलाई भन्छन् तपाईँहरू सिद्धान्त विचार भन्दै सिद्धिनु कति भनिरहनुहुन्छ, यो किन भनिरहनुहुन्छ, यो आफूलाई फाइदा चाहिँ केही देखिया भएको छैन तपाईँहरू किन रटाएर हिँड्नुहुन्छ। त्यसकारण चाहिँ जो सच्चा क्रान्तिकारी सिद्धान्त चाहिँ अँगालेका छन् तिनीहरूले चाहिँ त अब त्यही बाटो रोजेका छन् होइन, दुःख हुन्छ सारा हुन्छ भन्ने थाहा भएर रोजेका छन्। त्यसकारण आफ्नो बाटो सबै दुवै थरीले थाहा भएरै लागेको हुनाले यो घटना चाहिँ भएको हो। अब यो माओवादी केन्द्रमा चाहिँ अब झन् बढ्ता देखिनु दुर्भाग्यको कुरा। शिवजी यो एउटा पाटो छ, यो कुराकानीलाई छोडेर तपाईँहरूले यस्तै कुरा गरेर यसको अर्थ छैन, यो देश र जनताको हितमा पनि छैन, स्वाधीनताको हितमा पनि छैन, यसले वर्ग हित पनि गर्दैन, यो चुनावको औचित्य छैन भनेर तपाईँहरूले बहिष्कार गर्नुभएको छ। चुनावको तयारी पनि तीव्र ढङ्गले भइरहेछ, तपाईँहरूको बहिष्कारको कार्यक्रम पनि छ। बताइदिनुहोस् त यो बहिष्कार कसरी हुन्छ, यो बहिष्कार कार्यक्रमको के अर्थ छ, यसको राजनीतिक सैद्धान्तिक अर्थ के हो, यसको प्रभाव के हो, तपाईँहरूले किन यो रहर गर्नुभएको हो बताउनुहोस् न। अब यो महत्त्वपूर्ण प्रश्न हो। अब पहिलो कुरो यो प्रतिक्रियावादी व्यवस्थाको चुनावलाई हाम्रो पार्टीले यो कार्यनीतिको विषय मान्छ, यो रणनीतिको विषय होइन। कुनै चुनावमा उपयोग गर्न पनि सकिन्छ, कुनै चुनावलाई बहिष्कार गर्नुपर्छ, त्यो तत्कालको चाहिँ परिस्थितिमा भर पर्छ। यो अब तत्कालको परिस्थिति भन्नाले अब के बुझिन्छ त, जस्तो कुनै बेला हामीले यसलाई उपयोग पनि गऱ्यौँ। किन उपयोग गऱ्यौँ भने जति बेला भर्खर संविधान बनेको थियो, यो लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको थियो र समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा उल्लेख भएको थियो। देशमा अब समृद्धि नै समृद्धि आयो, अब देशमा विकासै विकास ओइरिने भयो भनेर भनिराखेको बेलामा जनतामा यो व्यवस्थाप्रति भ्रम थियो। ओहो साँच्चै आएछ, धेरैपल्ट क्रान्तिमा चाहिँ ठुलो रगत बगाइयो, यसपालि चाहिँ अब आएछ, बल्ल आउने बेला यति बेला भएर छ भन्ने जस्तो जनतामा त्यो थियो। अब हामीले यो चिज चाहिँ गलत हो भनेर जनतामा त भन्नु पर्यो, बढीभन्दा बढी जनतामा पुर्याउनु पर्यो। त्यो पुर्याउनको निम्ति चाहिँ के गर्ने भन्दाखेरि बहिष्कार गर्दाखेरि त बहिष्कारको कार्यक्रम अहिले पनि रोकिरहेको छ, दमन गरिरहेको छ। अब बहिष्कार भनौँ भने त त्यो गर्न दिँदैन, रोकिदिन्छ, त्यो कुरा त जनतामा लान नपाइने भयो। त्यसकारण हामीले के गर्यौँ भने यसलाई अब यो चुनाव उपयोगलाई एउटा प्लेटफर्म बनाऊँ। प्लेटफर्म बनाइसकेपछि त हामीले किन यो सभा गरिराख्नु भएको छ, मञ्च किन खडा गरेको भन्दाखेरि हामीलाई त भन्न पायौँ नि त चुनावको लागि गरेको, मान्छे पनि उठाइदिनु, फलानुको लागि भोट पनि मागेका छौँ भनेको छ। त्यो बेलामा हामीले सबै कुराहरू भन्दाखेरि पनि अब त्यहाँ सुरक्षा निकायहरूले पनि सुनिराखेका हुन्थे, तर उनलाई त्यो कर पर्दैन। त्यो पछि उनीहरूले बुझे चुनाव त यो प्रयोजनको लागि भनेर, र हामी उनीहरूलाई नाङ्गे झार पार्ने यो व्यवस्थाले हुँदैन भनेर भन्थ्यौँ। हामीलाई जित्नुसँग खासै अर्थ थियो, किनभने यो व्यवस्थाको भण्डाफोर गर्नु होइन, त्यहाँ भएका पात्रहरूको भण्डाफोर गर्नु थियो। त्यस हुनाले त्यसले के गर्यो भने त्यसले पोजिटिभ नै भूमिका खेल्यो। हुन त सिट त हामीले त्यति खास जितेनौँ, तर हामीलाई त्यो नजितेकोमा कुनै पश्चाताप छैन। हामीले त भण्डाफोर गर्न हामी गएको, भण्डाफोर गर्न मञ्च बनाएर भण्डाफोर हामीले गऱ्यौँ। त्यसका धेरै भागमा हामीले कार्यक्रम गऱ्यौँ र जनतामा चाहिँ यो पैदा गराइदियौँ कि यो व्यवस्था ठिक रहेनछ कि क्या हो भन्ने। अहिले आएर के भएको छ भने यो व्यवस्थालाई हामीले नङ्ग्याउनै नपर्ने भयो, उनीहरू आफैले नङ्गाइराखे। अब प्रचण्डलाई के नङ्गाइदिनु पर्यो? अब उनले सबै लुगा फुकालेर आफै हिँडिरहेछ। अब के यो मान्छे नाङ्गो छ भनेर किन भनिरहनु पर्यो? मान्छेले त्यस्तै देखिरहेछ। यो व्यवस्थाले चाहिँ जनताको हित गर्दैन भनेर सबै आम जनताले भनिरहेछ। जनप्रतिक्रियाहरू जसरी यो मिडियामा आउँछ नि, त्यसले प्रश्नै पारेको छ जनतालाई, यो माथि विश्वास छैन, यो व्यवस्थामाथि, यो व्यवस्था हुँदैन भन्ने छ। त्यसकारण चाहिँ हामीले विकल्पको तयारी गर्नु छ। त्यसकारण अहिले हामीले चुनावमा गयौँ भने चाहिँ के हुन्छ भनेदेखि अझै पनि सबै जान्छन् चुनावमा त भनेपछि यहाँ त केही न केही रहेछ, केही न केही आशाले नै गएका छन्, नत्र भने त जान्थेन। क्रान्तिकारी भन्ने क्रान्तिकारीहरू पनि यसैमा छन् भनेर जनतामा उल्टो भ्रम सिर्जना हुन्थ्यो। त्यसकारण हामीले त्यो भ्रम अब दिनु आवश्यक छैन, किनभने यो व्यवस्था त असफल भइसक्यो।
यो व्यवस्थाप्रति जनताको आशा भरोसा केही पनि छैन। यसका नेताहरूप्रति चाहिँ वितृष्णा पैदा भइसकेको छ। त्यसकारण चाहिँ यस्तो बेलामा चाहिँ हामीले यो प्रतिक्रियावादी व्यवस्थातिरमा चाहिँ भाग लिँदाखेरि के हुने भने यसलाई नङ्ग्याउन सहयोग पुग्ने भएन कि उल्टो भ्रम पैदा हुने भएको हुनाले हामीले यसलाई चाहिँ बहिष्कार गर्ने नीति अप्नायौँ। बहिष्कार अब कार्यक्रम कसरी बनाउनु भएको छ त बहिष्कारको? चुनाव त नजिक यो, अब धेरै दिन छैन। अब यो चुनाव त हुन्छ, चुनाव त हुन्छ, किनभने हामी चाहिँ चुनाव त जसरी पनि हुन्थ्यो, रिजल्टै नहुने भएन। किनभने फर्स्ट पास्ट द पोस्ट सिस्टममा के हुन्छ भने चुनाव त जस्तो पनि हुन्छ। जस्तो जहाँ 50,000 मतदाता छन्, कहीँ उदाहरणको लागि 50,000 मतदातामध्ये 2,000ले भोट मात्रै हाल्यो भने, 2,000ले मात्रै हाल्यो भने पनि त्यो 2,000 भोट कसरी बाँडिन्छ? 2,000 मध्ये धेरै कसरी ल्याए त्यही जित्ने त हो। भनेपछि त यो जित्ने हार्ने त भइहाल्छ। चुनाव पनि हुन्छ। यत्रो सेनादेखि लिएर म्यादी प्रहरी सारा प्रयोग गरेको छ भनेदेखि त चुनाव त नहुने कुरा भएन। त्यसकारण चुनाव पनि हुन्छ, जित्ने हार्ने पनि हुन्छ। तर हामीले चाहिँ जनतामा यो बेलामा चाहिँ त्यो सन्देश चाहिँ लैजानुपर्छ। जति सकिन्छ त्यो सन्देश लैजाने नै मुख्य हो। राजनीति भन्नाखेरि यसको मुख्य पक्ष हो। चुनाव हुन नदिने भन्ने चाहिँ त्यो एउटा क्लाइमेक्समा गएर हुने कुरा हो। त्यो जनयुद्धको बेलामा हामीले अभ्यास गर्न खोजेका थियौँ। त्यो बेलामा पनि उनीहरूले चुनाव त गरेका थिए, तर त्यो चाहिँ के भने त्यो धेरैले विरोध गरेर सशक्त प्रतिरोध गरेर भएको बिचमा गरेका थिए। अहिले हाम्रो त्यस्तो होइन। सिपिजी यो ठिक छ, तपाईँले प्रश्न पार्नुभयो आफ्नो बहिष्कारको कुरा। ठ्याक्कै यही चुनावकै विषयलाई लिएर सबैभन्दा सानो दल, सबैभन्दा आफूलाई क्रान्तिकारी भन्ने वैद्य सिपी गजरेलहरू भन्दा पनि क्रान्तिकारी म हुँ, यो चुनावकै कारणले विभाजनमा गयो भन्ने भनाइ छ। त्यहाँभित्र पैसाका कुरा छन् भन्ने पनि छ, तर ठुलो कुरा चाहिँ बाहिर आएको चाहिँ निर्वाचनकै सन्दर्भले गर्दा यस्तो स्थिति भयो भन्ने छ। यो विप्लवहरूका पार्टीमा यत्रो खालको विग्रह चुनावले नै ल्याउनु पर्ने त्यस्तो के आवश्यकता थियो त्यहाँ? र उहाँहरूका बिचमा जे पार्टी विभाजनको स्थिति आयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? किनभने धेरै एउटा खालको जनताको एउटा पङ्क्तिले, एक खालको एउटा पङ्क्तिले वैद्यजी सिपीजी विप्लवजीहरू एक ठाउँ आयो भने एउटा शक्ति बन्छ र एउटा स्थिति बन्न सक्छ है। जनताको राष्ट्रको पक्षमा आवाज उठाउने एउटा परिस्थिति त्यहाँनिर त्यो पार्टीले गर्न सक्छ भन्ने धेरै मानिसहरूको अपेक्षा थियो। मिल्ने त कता हो कता उहाँहरू फेरि फुट्नेतिर जानुभयो र एक खालको फेरि अर्को निराशा त्यहाँ पैदा भएको जस्तो देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? किन त्यस्तो भाँडभैलो छ भयो त्यहाँभित्र? विभाजनसम्मको स्थिति किन आयो बताउनु। अब यो विषय चाहिँ अहिलेको नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण विषय नै हो र यसो बाह्य रूपमा हेर्दाखेरि चाहिँ यो चुनावकै कारणबाट चाहिँ पार्टी फुटेको देखिन्छ। किनभने मुख्य विषय त चुनावै थियो। उहाँले चाहिँ यो पार्टीको केन्द्रीय समितिको बैठकमा चाहिँ विप्लवजीले चुनावलाई प्रयोग गर्ने, पार्टी नै दर्ता गर्ने र जाने चुनावमा भन्ने लाइन ल्याउने भयो। यो कुरा विरोध भयो, विरोध गरे र चाहिँ विप्लवजी चाहिँ त्यहाँ अलिकति कम्प्रोमाइज जस्तो गरेर अलिकति ढाँडछल गरेर अब त्यसो भएदेखि केन्द्रीय नेताहरू नउठ्ने, अब मुख्य साथीहरू नउठ्ने, समर्थकहरूलाई उठाइदिने अथवा देशभक्तहरू छन् एमसिसी विरोधी छन् भने तिनलाई समर्थन गर्ने भनेर भन्नुभयो उहाँले। तर गर्दाखेरि चाहिँ के गर्नुभयो भने सिपिएमहरू केन्द्रीय सदस्य पनि उहाँहरूले उठाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ यो विग्रह पैदा भयो। तर यो चाहिँ निमित्त कारण, मुख्य कारण चाहिँ यो होइन। मुख्य कारण चाहिँ के हो भने उहाँहरूमा विप्लवजीमा खास गरेर आएको चाहिँ जुन विचलन हो त्यो नै मुख्य कारण हो। विप्लवजी फुटेर गइसकेपछि हामीले विप्लवजीको बारेमा चाहिँ के विश्लेषण गरेका थियौँ भने यो विप्लवजीको प्रवृत्ति के हो त भन्दाखेरि हामीले स्पष्ट रूपले के भनेका थियौँ भने यो रूपमा चाहिँ उग्र वामपन्थी, किनभने अहिले नै हतियार उठाउनुपर्छ भन्छ, अहिले नै विस्फोट गराएर अब त्यहाँ हताहती पनि भइसक्यो। यो वातावरणै छैन अहिले, यो त्यसको निम्ति उपयुक्त वातावरण होइन। अब बाहिरबाट हेर्दाखेरि चाहिँ उग्र वामपन्थी देखिन्छ बाह्य रूप चाहिँ, तर चाहिँ भित्रबाट चाहिँ यो के छ भने दक्षिणपन्थी छ। किनभने यसको जुन अरू राजनीतिक लाइन चाहिँ के छ त भने फेरि चाहिँ त्यो लाइनले चाहिँ फेरि त्यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदैन, त्यो पछि हट्ने लाइन छ। हामीले यही कुरा भन्दै आयौँ र अन्तत त्यसो देखियो पनि हो। ठ्याक्कै मान्छे पनि मरे, ओलीसँग पनि आउनुभयो, ठ्याक्कै कुरा ठ्याक्कै त्यही किनभने हामीले त्यही भनेको थियौँ।
किनभने अरूले हेर्दाखेरि उहाँको समग्र कुरा के हुन्छ भने जस्तो चाहिँ जनक्रान्ति एकीकृत जनक्रान्ति भन्नुभयो, अरू कार्यनीति उहाँले अपनाउनु भयो, पछि गएर जन्मसङ्ग्रह भन्नुभयो, अनि त्यहाँबाट गएर चाहिँ अब त्यो चाहिँ कहाँ प्रकट भएको थियो केही समय अगाडि भने 3 मुद्दे सहमतिमा प्रकट उहाँले जुन 3 मुद्दे सहमति चाहिँ ओली सरकारसँग गर्नुभयो त्यो नै त्यति बेरै दक्षिणपन्थी भाषमा गइसक्नु भएको थियो। तर अझै पनि त्यहाँ पार्टीभित्र बहस छलफल चलिरहेको थियो, त्यहाँ चाहिँ असन्तोष चाहिँ भइरहेको थियो। पछि गएर जब चुनावको विषय आयो, चुनावको त्यो लाइनले त उहाँलाई त्यहीँ लैजान्थ्यो, त्यहाँबाट बाहिर जाने त्यो कुरै भएन उहाँले भनेपछि त्यहाँ उहाँले चुनावको लाइन ल्याउनु हो, ल्याएपछि चाहिँ अल्पमतमै परे पनि त्यसलाई उहाँले छोड्न सक्नु भएन र उहाँ अहिले घोर दक्षिणपन्थी भनेर भनिएको ओलीसँग अहिले उहाँ गठबन्धन गर्दै हुनुहुन्छ। अब त्यहाँ के सुनिँदैछ भने अब त्यहाँ पनि अन्तर्विरोध थोरै छ, प्रकाण्ड र चाहिँ विप्लवको बिचमा अन्तर्विरोध छ। त्यो अन्तर्विरोध केमा छ भन्दाखेरि ओलीतिर मिसिन जाने हो कि प्रचण्डतिर भन्नेमा छ। विप्लवको चाहिँ अहिले पनि प्रचण्डतिर मिसिन जाने भन्ने छ भन्ने सुनिन्छ, ओलीको चाहिँ अब चाहिँ प्रकाण्डजीको ओलीतिर जाने प्रकाण्ड हो त्यहाँ छ भन्ने सुनिन्छ। त्यस कारण यसबाट के हुन्छ भने अब सार र रूप उहाँहरूको ठ्याक्क मिल्यो, रूप अब उदाङ्ग भयो, त्यो जुन सार थियो उहाँहरूको अब त्यो सार र रूप अब त्यहाँ गएर एउटा दक्षिणपन्थी चाहिँ समूह, दुःख लाग्दो कुरा हो, दक्षिणपन्थी समूहको रूपमा चाहिँ अब विप्लवलाई सबैले चिन्ने भयो। शिवजी भनेपछि विप्लवजीको पार्टीमा एक खालको निखार आयो, अब यो पार्टीमा एउटा खालको फिल्टर भयो, अहिले फिल्टर भएको अवस्था हो। अहिलेको 2 लाइन सङ्घर्षमा जो चाहिँ धर्मेन्द्रजी हुनुहुन्छ अनि त्यहाँबाट उहाँ हुनुहुन्छ ओलीजी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो लाइनको विप्लवको लाइन दक्षिणपन्थी हो भनेर विरोध गर्नुभएको छ र उहाँहरू सही क्रान्तिकारी लाइन निर्माण गर्नुपर्छ भन्नेमा उहाँहरू दृढतापूर्वक अगाडि आउनु भएको छ। त्यसो हुनाले यो चाहिँ क्रान्तिकारी धार हो भन्ने हामीले त्यसरी लिएका बुझेका। अब के छ त यो धारसँग एकता हुने सम्भावना, छलफल, कुराकानी त्यहाँ कुरा आइरहेको छ। सुदर्शनजी, कञ्चनजीहरू चाहिँ अब वैद्यजी तपाईँहरूसँग जोडिन यो तपाईँहरूका लाइनको नेतृत्व गर्दै उहाँहरू यहाँ आउँदै हुनुहुन्छ भन्ने पनि छ। प्रचण्डजीतिर विप्लवजी, ओलीजीसँग प्रकाण्डजी, धर्मेन्द्रजी र कञ्चनजीहरू चाहिँ कञ्चनजी र सुदर्शनजीहरू चाहिँ तपाईँहरूतिर भन्ने खालको बाहिर मिडियामा पनि आइराखेको छ। यो कति सत्य हो, तपाईँहरूको स्थिति के हो बताइदिनुहोस् त। यो यसमा धेरै सत्यता छ। उहाँहरू हामीसँगै नजिक हुनुहुन्छ, उहाँहरूसँग पटक पटक चाहिँ हाम्रो वार्ता पनि भएको थियो, छलफल पनि भएको यही बिचमा पनि। अब यो उहाँले निर्णय गरिसकेपछि त हाम्रो अहिले बसाइ छैन, तर हाम्रो बिचमा चाहिँ अब वार्ताको सम्भावना छ। हाम्रो चाहिँ वैचारिक रूपले, राजनीतिक रूपले चाहिँ उहाँहरू नजिक भएको शक्ति भएको हुनाले अब हामी छलफल बहसहरू गरेर हामी एकताको प्रक्रियालाई नै अगाडि बढाउँछौँ। शिवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै अहिलेको नेपालको राजनीतिमा जुन खालको अन्तर्राष्ट्रिय परिवेश छ भनेर भनिएको छ, अहिले नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय स्थिति कसरी, शक्ति केन्द्रहरूको प्रभाव कसरी टक्राइराखेको छ र अहिले अमेरिकाका तिब्बत मामला हेर्ने अमेरिकी मन्त्रीलाई किन निमन्त्रणा दिइएको छ र उनी नेपाल आउँदैछन् भन्ने यो अहिले चर्चा पनि आइराखेको छ। यही बेला यो किन भइराखेको छ? मोदीजी यही बेला किन लुम्बिनी आइराखेका छन्? यही बेला किन यस्ता खालका अन्तर्राष्ट्रिय चलखेलका कुराहरू बढी केन्द्रित भए भन्ने खालको विषय अहिले भइराखेको छ। हुन त सधैँ भइराखेकै हो, अहिले पनि यो किन यसरी निरन्तर अझ आक्रामक ढङ्गले आइराखेको छ भन्ने खालको चर्चा अहिले प्रश्नको रूपमा उठेको छ। बताइदिनुहोस् त परिस्थिति कस्तो छ र यही बेला यो गठबन्धन सरकारले किन तिब्बत मामला हेर्ने अमेरिकी मन्त्रीलाई निमन्त्रणा गरेका छन् र ती मन्त्रीसँगै दलाई लामा पनि नेपाल आउँदैछन् भन्ने कुरा पनि अहिले आइराखेको छ। मोदीजी लुम्बिनी आउने भन्ने कुरा पनि आइराखेको छ। यो समग्रमा के खिचडी पाकिराखेको छ र कस्तो खालको स्थिति तयार भइराखेको छ बताइदिनुहोस् त। यो चाहिँ एमसिसी सम्झौता गर्नुभन्दा अगाडि हामीले भन्दै आएका थियौँ, यो अमेरिका प्रवेश गर्ने चाहिँ एउटा ढोका खोलेको हो यिनीहरूले र हामी चाहिँ पैसामा लोभिनु हुँदैन, राष्ट्रिय स्वाधीनतामाथि खतरा पैदा हुन्छ। अब हाम्रो देश असंलग्न परराष्ट्र नीतिमा चल्न पनि पाउँदैन, एमसिसीमा गइसकेपछि अमेरिकी छातामुनि आउनै पर्छ, त्यो त शर्त नै हो। त्यसकारण चाहिँ यो एमसिसी पारित गर्नु हुँदैन भनेर हामीले बारम्बार भन्यौँ। अब हामीले विरोध पनि गऱ्यौँ,
होइन दमन पनि भयो सबै कुराहरू अब तपाईँको मिडियाबाट पनि त्यो आयो जनतामा पुग्यो त्यो तर उनीहरूले चाहिँ षड्यन्त्र गरेर फेरि त्यसलाई संसदबाट पारित गराउने बित्तिकै त त्यसका घटनाक्रमहरू जसरी अगाडि बढ्यो अन्तर्राष्ट्रिय स्तरका प्रष्ट भयो नि त जस्तो अब रुसको चाहिँ चेचनियामाथि युक्रेनमाथि भएको हमलामा अब भारत पनि बोलेको छैन चाइना समेत बोल्न भएको छैन अमेरिकाले बोल्ने बित्तिकै नेपालले बोलिहाल्यो यो आक्रमण हो भनेर त्यस पछाडिबाट अब संयुक्त राष्ट्रसङ्घले मानव अधिकार सङ्गठनले चाहिँ गरेको बैठकमा चाहिँ त्यो प्रस्तावमा भोटिङ हुँदाखेरि अब नेपालले त्यसको पक्षमा बोल्यो यो अतिक्रमण भएकै हो त्यहाँबाट गएर मानव अधिकारको हनन भएको रुसले भन्नुभयो त्यस पछाडिबाट अब यो नीतिमा त बरु चीन र चाहिँ भारतै बरु पोखरा हेर भन्ने नीतिमा थियो भारतले नि गरेन त्यसपछि चाहिँ रुसको चाहिँ विदेश मन्त्रीहरू आए विदेश मन्त्री आएर कुराकानीहरू गरेर भारतलाई चाहिँ हामी चाहिँ सस्तो मूल्यमा चाहिँ बरु हामी यो पेट्रोल डिजेल र ग्यास दिन्छौँ भनेर भन्यो तर नेपालको प्रश्न उठ्दाखेरि उनीहरूले नेपाललाई हुँदैन किनभने ऊ अमेरिकी खेमामा गइसक्यो भन्नु र ऊ त नेपाल त अमेरिकी खेमामा गइसक्यो होला जतिसुकै असंलग्न भनेर भने पनि त्यसलाई अरूले असंलग्न मान्न तयार छैन र नेपाल अब चाहिँ अमेरिकी खेमामा गएको अब नाटोको त अहिले यो कुरा नगर्ला किनभने अब हतियारै छैनन् केही पनि छैनन् अब त्यसै नाटो त नभन्ला होइन तर नाटोमा नगए पनि अब उनीहरू त्यही खेमामा गइसके अब त्यो यो सबभन्दा यसले नेपाललाई अमेरिकाले चाहिँ आफ्नो कब्जामा अथवा आफ्नो प्रभावमा पारेर गर्न खोजेको कुरा के हो भने तिब्बत भड्काउने त्यही नीतिले तिनीहरू गर्छन् मैले त बारम्बार भन्ने पनि गरेको थिएँ कसरी तिब्बतमा अब प्रवेश गर्छ अमेरिका भनेर भन्ने अब चाहिँ हुँदाहुँदै अब चाहिँ यहाँ अब दलाई लामा आउने अब तिब्बतमा चाहिँ गतिविधि सञ्चालन गर्ने अब यो प्रक्रिया यहाँ सुरु हुन्छ हुने बित्तिकै के हुने खतरा हुन्छ भने चीनले खतरा देख्छ आफ्नो बोर्डरमा सुरक्षा खतरा देखेपछि उनले चाहिँ अब फेरि चाहिँ अब कारबाहीतिर जान्छ भनिसकेपछि हाम्रो देश चाहिँ अब क्रीडास्थल रणभूमि बन्नेतिरै गइरहेको छ र यो सङ्केत त्यसैको लागि हो एमसिसी अझै पनि खारिज गर्नुपर्छ भन्ने हाम्रो माग यसैको लागि हामीले राखेका हौँ अझै पनि हामी भन्छौँ एमसिसी खारिज गर्नुपर्छ र अमेरिकीहरूको चाहिँ जुन एउटा चलखेल बढेर गएको छ यसलाई नियन्त्रण गर्नुपर्छ यसलाई गर्न दिनु हुँदैन भन्ने हाम्रो भनाइ हो शिवजी हामी कुराकानीको अन्तिम चरणमा छौँ जे परिदृश्य राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जस्ता खालका परिदृश्यहरू तयार भएका छन् जाँदै आम दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ हामी के भन्न चाहन्छौँ भने अब यो व्यवस्था यो किन भइरहेको छ भने यो व्यवस्थाको कारणले पनि हो त्यसकारण हामीले चाहिँ त्यहाँ यो व्यवस्थाभित्रका विभिन्न पार्टीका नेताहरूको बदमासीले गर्दा गद्दारीले गर्दा भइरहेको छ त्यसकारण यिनीहरूको पार्टीको यस्ता पार्टीहरूको यस्ता नेतृत्वहरूको र यो सिङ्गै व्यवस्थाको विकल्प खोज्नुपर्ने बेला भयो त्यसकारण त्यो विकल्प चाहिँ को लागि हामीहरू चाहिँ अगाडि नबढ्ने हो भने हामीले देख्दै यी परिघटनाहरू चाहिँ झन्झन बढ्दै जान्छन् र नेपाल एउटा क्रीडास्थल रणभूमि त्यति सुन्दर देश प्रकृतिले त्यस्तो सुन्दर देश दिएको त्यति सुन्दर देश चाहिँ खरानी हुने खतरा पैदा भएको हुनाले हामीले चाहिँ यो राजनीतिक पार्टीहरूको विकल्प र चाहिँ यो व्यवस्थाको विकल्प खोज्ने बेला भएको छ हामीले त भनेका पनि छौँ र नेपालमा जनगणतन्त्र ल्याउनुपर्छ त्यही नै विकल्प हो र यी राजनीतिक पार्टीहरूलाई त्यसले नै कन्ट्रोल गर्छ त्यसो हुनाले अब हामी चाहिँ विकल्पतिर जाउँ भन्ने नै हाम्रो चाहिँ पार्टीको नीति हो हस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद